सत्तारूढ दलहरूको समर्थनमा एमाले सांसद देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने प्रतिबद्धता। सभामुख निर्वाचनपछि दलहरूको ध्यान अब राष्ट्रपति निर्वाचनतिर। एमालेका उम्मेद्वारको नाममा राष्ट्रिय सहमति बन्नुपर्ने अध्यक्ष ओलीको भनाई। कांग्रेसद्वारा उच्चस्तरीय संयन्त्रको वैधतामा प्रश्न। प्रधानमन्त्री दाहाल नेतृत्वको मन्त्रीमण्डलमा नयाँ अनुहारको बाहुल्यता। कर्मचारी तन्त्रसँग समन्वय गरेर अघि बढ्नुपर्ने चुनौती। युक्रेनलाई थप अत्याधुनिक हतियार पठाउन 9 युरोपेली मुलुकको प्रतिबद्धता। हतियार आपूर्तिमा समन्वयका लागि थप 50 मुलुकको बैठक पनि बस्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर सिटीद्वारा टटनहाम हटस्पर पराजित। म्यान सिटी दोस्रो स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। गत मक्सिरमा सम्पन्न आम निर्वाचनको झण्डै 2 महिनापछि संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले सभामुख पाएको छ। सत्तारूढ दलहरूको समर्थनमा एमालेका सांसद देवराज घिमिरे सभामुख निर्वाचित हुनुभयो। नेपालको संसदीय इतिहासमा दोस्रो पटक बहुमतीय आधारमा प्रतिनिधि सभाको सभामुख चुनिएको हो। 2051 साल बाहेक त्यस अघि र पछिका सबै सभामुख निर्विरोध निर्वाचित भएका थिए। एक सामग्री। प्रतिनिधि सभाको बिहीबारको बैठकले सत्ता गठबन्धनका उम्मेद्वार देवराज घिमिरेलाई सभामुखमा निर्वाचित गरेको हो। घिमिरे सभामुखमा निर्वाचित भएको घोषणा गर्दै संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले भन्नुभयो, मान्य सदस्यहरू, यस सभाको मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री देवराज घिमिरेलाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। घिमिरेले प्रतिस्पर्धी नेपाली कांग्रेसकी ईश्वरी देवी नेउपानेलाई पराजित गर्नुभयो। घिमिरेलाई सभामुख बनाउने पक्षमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा स्वतन्त्र सांसद अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मतदान गरेका थिए। कांग्रेस उम्मेद्वार नेउपानेलाई एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। एक सिट भएको नेपाल मजदुर किसान पार्टी भने मत विभाजनमा तटस्थ बसेको थियो। यसैबीच नवनिर्वाचित सभामुख देवराज घिमिरेले बोली र व्यवहार दुवैमा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उहाँले विगतका सभामुखले गरेका कमी कमजोरीबाट शिक्षा लिएर अघि बढ्ने समेत बताउनुभयो। निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँले देखेर जानु। विगत के भयो त्यसबाट शिक्षा लिने सम्म कुराहरू हो। अब आगत राम्रो भयो। दलहरूको विचार, दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती दलहरूको बीचबाट निष्कर्ष निस्किन्छ। प्रतिनिधि सभाको पहिलो यात्रामै घिमिरेले सभामुख बन्ने मौका पाउनु भएको हो। 2015 सालको पहिलो संसद र 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि बनेको संसदको इतिहास अनुसार घिमिरे नेपालको 9औं सभामुख हुनुहुन्छ। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको पदेन सदस्यदेखि सरकारका काम कारबाहीको अनुगमन, नियन्त्रण गर्ने संसदको प्रमुख भूमिका निर्वाह गर्ने भएकाले पनि सभामुख पद महत्वपूर्ण मानिन्छ। पहिलो आम निर्वाचन भएको 2015 सालदेखि 2079 सालसम्मको संसदमा नेपाली कांग्रेसका 4 र वामपन्थी दलको तर्फबाट 5 जना सभामुख भएका छन्। नेपालको संसदीय इतिहासमा दोस्रो पटक बहुमतीय आधारमा प्रतिनिधि सभाको सभामुख चुनिएको हो। 2 दशक अघि 2051 सालमा द्विपक्षीय प्रतिस्पर्धाबाट सभामुख चयन गरिएको थियो। 2051 सालमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल एमालेका उम्मेद्वार सीपी मैनालीलाई हराएर सभामुखमा निर्वाचित हुनुभएको थियो। त्यस अघि र पछिका सबै सभामुख निर्विरोध निर्वाचित भएका थिए। 2015 सालको पहिलो संसदमा कृष्ण प्रसाद भट्टराई निर्विरोध चयन हुनुभएको थियो। पुनर्स्थापित प्रतिनिधि सभा र दुवै पटकको संविधान सभामा निर्विरोध रूपमा सभामुख चयन भएको थियो। तिनै पटक एमालेका सुभाष चन्द्र नेमवाङ निर्विरोध निर्वाचित हुनुभएको थियो। 2048 सालमा दमननाथ ढुङ्गाना, 2056 सालमा तारानाथ राणा भाट, 2063 सालको अन्तरिम संसददेखि पहिलो र दोस्रो संविधान सभामा सुभाष चन्द्र नेमवाङ, संविधान जारी भएपछि
भएपछि रूपान्तरित संसदमा ओन्सरी घरती 2074 को प्रतिनिधि सभाको 5 वर्षे कार्यकालमा कृष्ण बहादुर महरा र अग्नि प्रसाद सापकोटा सभामुख हुनुभएको थियो। मुलुक संघीय संरचनामा गएपछि 2 पटक भएको सभामुखको निर्वाचन दुवै पटक निर्विरोध भएको थियो। 2074 फागुनमा भएको निर्वाचनमा माओवादी केन्द्रका महरा निर्विरोध हुनुभएको थियो। महराको राजीनामापछि 2076 माघमा सापकोटा पनि निर्विरोध चुनिनु भएको थियो। नयाँ सभामुख निर्वाचनपछि अब उपसभामुख चयनका लागि यही माघ 7 गते निर्वाचन हुँदैछ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। प्रतिनिधि सभामा निर्वाचनमा झापा 2बाट निर्वाचित भएका सभामुख देवराज घिमिरे 66 वर्षीय वामपन्थी नेता हुनुहुन्छ। झापा विद्रोहसँग जोडिँदै राजनीतिमा होमिएका घिमिरे प्रतिनिधि सभाको पहिलो यात्रामै सभामुख बन्नुभएको हो। प्रस्तुत छ घिमिरेको जीवनीबारे एक सामग्री। ताप्लेजुङ जिल्लाको सिरिझंगामा बुबा पदम प्रसाद घिमिरे र आमा भीम कुमारी घिमिरेको कोखबाट 12 जना छोराछोरी मध्ये माइलो छोराको रूपमा विक्रम सम्वत 2013 साल जेठ 13 गते घिमिरेको जन्म भएको थियो। निम्न मध्यम परिवारमा जन्मिएका घिमिरेले गाउँकै सिंहदेवी प्राथमिक विद्यालयबाट स्कुले शिक्षाको सुरुवात गरी ताप्लेजुङ सदरमुकामको भानु पब्लिक हाई स्कुलबाट विक्रम सम्वत 2029 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको थियो। उहाँले धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट आइए र त्रिचन्द्र क्याम्पस काठमाडौँमा स्नातक अध्ययन गर्नुभएको हो। विक्रम सम्वत 2031 सालमा झापा विद्रोहपछि नेपाल कम्युनिस्ट पार्टीको सम्पर्कमा रहनुभएका घिमिरे 2032 माघदेखि अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन कमिटी गठनपछि विद्यार्थी संगठन मार्फत पार्टी काममा होमिनु भएको हो। 2033 सालमा आफ्नो शिक्षालाई थाँती राखेर पार्टीको संगठन निर्माणमा खटिएका घिमिरेले भूमिगत भएर काम गरेको 3 वर्षपछि 2035 साल भदौमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभयो। 2035 साल पुस 11 गते कम्युनिस्ट घटकहरू मिलेर नेकपा माले बनेपछि तेह्रथुम र पाँचथर जिल्लाको संगठकका रूपमा परिचालित हुनुभयो। त्यस पश्चात तत्कालीन मालेले 2039 सालदेखि घिमिरेलाई इलाम जिल्लाको पार्टी प्रमुखको जिम्मेवारी दियो। घिमिरेले 2036 देखि 2046 सम्म 10 वर्ष भन्दा बढी कठिन भूमिगत जीवन पार्टी निर्माणमा बिताउनुभयो। भूमिगत राजनीतिमा पञ्चायती शासकले उहाँलाई पटक पटक पक्राउ पूर्जी जारी गरेको थियो। त्यस्तै 2049 सालमा एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट घिमिरे केन्द्रीय सदस्य हुनुभयो। 2050 सालमा नेकपा एमालेको मेची अञ्चल इन्चार्जको जिम्मेवारी पनि घिमिरेले प्राप्त गर्नुभयो। घिमिरे 2056 सालमा राष्ट्रिय सभा सदस्य समेत हुनुभयो। 2058 सालमा पार्टीको केन्द्रीय विभाग अन्तर्गत स्वास्थ्य विभागको इन्चार्जको रूपमा घिमिरेले योगदान दिनुभयो। त्यसपछि इन्जिनियरिङ विभाग, युवा संघ नेपाल, नेपाल राष्ट्रिय शिक्षक संगठन, प्रगतिशील प्राध्यापक संघको इन्चार्जको रूपमा रहनुभयो। 2075 सालमा तत्कालीन नेकपाको प्रदेश 1 अध्यक्ष हुनुभएको घिमिरे 2078 सालमा सम्पन्न नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट पार्टीको स्थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 1 इन्चार्जमा चयन हुनुभयो। 2079 मा पहिलो पटक झापा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका घिमिरेले अन्ततः सभामुखको जिम्मेवारी पाउनु भएको हो। घिमिरे एमाले अध्यक्ष केपी ओली र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास पात्र मानिनुहुन्छ। पार्टीका अर्का सांसद छविलाल विश्वकर्मालाई पछाडि पार्दै एमालेको तर्फबाट सभामुख बन्नका लागि महासचिव शंकर पोखरेल लगायत नेताको समर्थन पाउनु भएको बताइन्छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। सभामुखको निर्वाचनपछि अब दलहरूको ध्यान राष्ट्रपति निर्वाचनतर्फ केन्द्रित हुने भएको छ। माघ अन्तिम साता राष्ट्रपति र उपराष्ट्रपति चयन हुने भएकाले सत्तारूढ गठबन्धन र विपक्षी गठबन्धनले आफ्नो पक्षमा नतिजा ल्याउन कसरत सुरु गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्र सहितका दलको समर्थन जुटाउन कसरत गर्ने सम्भावना छ। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा एमाले उम्मेद्वारको नाममा राष्ट्रिय सहमति हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा ओलीले भन्नुभयो, सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमालेले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनु। यता प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले समझदारीमा राष्ट्रपति चयनको प्रयास गरिरहेको बताउनु भएको छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। यसअघि प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमालेका नेताहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको विषयलाई महत्त्वका साथ उठाएका छन्। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टीको कदमको बचाउ गर्दै भन्नुभयो,
मेरै जिल्लावासी श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा चाहिँ नबनाउनका लागि मैले रोस्टमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। यसैबीच नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रको वैधतामाथि प्रश्न उठाएको छ। कांग्रेस सांसद शर्माले उच्च स्तरीय संयन्त्र बनाएर प्रधानमन्त्रीलाई पिजडा थुन्न खोजेको टिप्पणी गर्नुभयो। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। यसैबीच सत्तारूढ एमाले वर्तमान गठबन्धनको स्थायित्वमा शंका नगर्न आग्रह गरेको छ। एमाले सांसद योगेश भट्टराईले अहिलेको राजनीतिक कोर्स 5 वर्षसम्म रहने बताउनुभयो। हाम्रो पार्टीका अध्यक्षले त्यसमा अग्रसरता लिनुभयो। एउटा नयाँ राजनीतिक कोर्सको निर्माण भएको छ। सभामुख महोदय, यो राजनीतिक कोर्स एउटा कक्षामा एउटा कोर्स पढाइ हुन्छ, त्यो शैक्षिक सत्र नसकिँदै अर्को कोर्स बदलिँदैन। यो भलिभाँति थाहा छ कि प्रतिनिधि सभाको कोर्स 5 वर्षको हो। पौष 10 गते बनेको राजनीतिक कोर्स यो 5 वर्षको शैक्षिक सत्र हो। यो प्रतिनिधि सभाको त्यो समयसम्म कायम हुनेछ। यहाँहरूलाई सबैलाई म त्यो कुराको निवेदन गर्न चाहन्छु। सत्ताबाट भर्खरै बाहिरीको कांग्रेसले प्रदेशमा माओवादी केन्द्रलाई विश्वासमा राख्ने प्रयास गरेको छ भने एमालेसँगको सम्बन्ध प्रतिस्पर्धापूर्ण बनाएको छ। एमालेका उम्मेद्वार रहेका सभामुख उपसभामुख निर्वाचनमा कांग्रेसले प्रतिस्पर्धा गरेको छ भने एमालेबाट निर्वाचित मुख्यमन्त्रीलाई पनि विश्वासको मत दिएको छैन। मध्य प्रदेशमा जसपाका र बागमतीमा माओवादीका मुख्यमन्त्रीलाई कांग्रेसले विश्वासको मत दिएको छ। कांग्रेसले प्रदेश 1 र लुम्बिनीमा सभामुख उपसभामुखमा निर्वाचनमा माओवादीलाई उम्मेद्वारमा सघाएको छ। माओवादीबाट बागमती प्रदेशमा मुख्यमन्त्री बनेका शालिग्राम जमकटेलले मंगलबार कांग्रेसको समेत विश्वासको मत पाउनु भएको छ। माओवादीका संसदीय दलका नेता जमकटेल 25 पुसमा एमाले राप्रपा र एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। विश्वासको मत भने नेमकिपा बाहेक सबै दलले दिएका छन्। कांग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले भन्नुभयो, गएको निर्वाचनमा हामीले गठबन्धन बनाएर जनतासँग भोट मागेका थियौं, त्यसैले माओवादी नेतृत्वको सरकारलाई विश्वासको मत दिनु अन्यथा होइन। सरकारले राम्रो काम गर्दासम्म हाम्रो विश्वास कायमै रहन्छ। कांग्रेसले बागमतीमा सभामुख र उपसभामुखमा गैर माओवादी उम्मेद्वार विरुद्ध भने प्रतिस्पर्धा गरेको थियो। सत्ता गठबन्धनबाट सभामुखमा राप्रपाका भुवन पाठक र उपसभामुखमा एमालेकी अप्सरा छापागाई निर्वाचित भएका छन्। कांग्रेसले सभामुखमा शिवराज अधिकारी र उपसभामुखमा सुना परियारलाई उम्मेद्वार बनाएको थियो। संसदीय दलका नेता लामाले विश्वासको मत दिनु र निर्वाचनमा प्रतिस्पर्धा गर्नु फरक विषय भएको बताउनुभयो। सरकारलाई विश्वासको मत दिए पनि संसदमा प्रतिपक्षकै भूमिकामा रहने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रतिनिधि सभामा पहिलो पटक धेरै दलबाट विश्वासको मत पाएर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा गठित मन्त्रीमण्डलमा नयाँ अनुहारको बाहुल्यता छ। पहिलो पटक संसदमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी मात्र नभई माओवादी केन्द्र र एमालेबाट समेत नयाँ अनुहार मन्त्री भएका छन्। पहिलो पटक मन्त्री भएका व्यक्तिले कर्मचारी तन्त्रसँग समन्वय गरेर जनअपेक्षा अनुसार काम गर्न सक्छन् वा सक्दैनन् भन्ने प्रश्न अहिले मुखरित भएको छ। त्यसो त सुशासनप्रति कटिबद्ध तथा व्यतिथिको राजनीति बदल्ने भन्दै उदय भएका दलहरूबाट मन्त्री भएका केही व्यक्तिको विवादास्पद पृष्ठभूमिका कारण सरकारको आलोचना सुरु भइसकेको छ। प्रधानमन्त्री नियुक्त भएको 3 सातापछि पुष्पकमल दाहालले अघिल्लो हप्ता अधिकांश नयाँ र युवालाई समेटेर 23 सदस्यीय मन्त्री परिषद विस्तार गरेका हुन्। प्रधानमन्त्री सहित 4 उपप्रधानमन्त्री, 15 मन्त्री र 3 राज्य मन्त्री समेटिएको मन्त्री परिषदमा 2 उपप्रधानमन्त्री, 11 मन्त्री र 3 राज्य मन्त्री गरी 16 जना नयाँ अनुहारका छन्। नयाँ मध्ये एमालेका 5, स्वतन्त्र पार्टीका 4, माओवादी र राप्रपाका 3 र जनमत पार्टीका 1 जना छन् भने मन्त्री परिषदमा 2 राज्य मन्त्री
सहित 6 जना महिलाको प्रतिनिधित्व छ। संचार क्षेत्र छाडेर राजनीतिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र संसदीय अनुभव सङ्घालिसकेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सरकारमा पहिलो पटक उप प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। एमाले पाएको मन्त्रालयहरूमध्ये भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राई, परराष्ट्र मन्त्री विमला राई पौड्याल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र रक्षा मन्त्री हरिप्रसाद उप्रेती पहिलो पटक मन्त्री बनेका हुन्। माओवादीले पाएको मन्त्रालय मध्ये संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरी पनि पहिलो पटक मन्त्री बनेका हुन्। रासोपाबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्की मन्त्री परिषदका नयाँ अनुहार हुन्। त्यस्तै राप्रपाबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री दीपक बहादुर सिंह पनि नयाँ अनुहार हुन् भने मधेस प्रदेशबाट उदय भएको जनमत पार्टीको तर्फबाट अब्दुल खान खानेपानी मन्त्री बनेका छन्। यसअघि अघिल्ला सरकारका पालामा पुराना अनुहारहरूको दबदबा मन्त्री परिषदमा देखिएको दृष्टान्त जगजाहेर रहे पनि सरकारमा सहभागी नयाँ दल सहित सबैलाई समेटेर सरकार सफल बनाउने प्रधानमन्त्री दाहालको दृढ चाहना अनुसार यसपटक मन्त्री परिषदमा केही नयाँपन झल्किएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिई आफ्ना मन्त्रालयको कार्यभार सम्हालेका सरकारका नयाँ मन्त्रीहरूले नागरिकले भोगिरहेका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। तुइन विस्थापनदेखि सबै नागरिकको स्वास्थ्य बीमा गर्ने सम्मका योजना उनीहरूको प्राथमिकतामा छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री लिङदेनले देशमा सुशासन कायम गर्ने तथा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने काममा आफू प्रतिबद्ध रहेको बताएका छन्। देशलाई अस्थिरताबाट जोगाउने र राष्ट्रियतालाई मजबुत बनाउने, राष्ट्रियतालाई मजबुत बनाउने, सुशासन कायम गर्ने, विकासलाई तीव्रता दिने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने भनेर हामी एक ठाउँ भएका छौँ। यो कुनै पनि प्रकारको बेमेल प्रकारको सहकारी होइन। नेपालमा भू राजनीतिको दबावका बीच सन्तुलित परराष्ट्र नीतिको आवश्यकता परेका बेला परराष्ट्र मन्त्रालयको जिम्मेवारी एमालेकी पौड्यालले पाएकी छिन्। 2014 सालबाट संसदीय यात्रा सुरु गरेकी पौड्याल तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको अर्थ तथा योजना समिति सदस्य र अखिल महिला संघको केन्द्रीय समितिकी सदस्य हुन्। कूटनीतिक नियोगमा समेत काम गरेकी पौड्याल सरकार पछि परराष्ट्र नीति फेरबदल हुन नहुने पक्षमा दृढ छिन्। परराष्ट्र मार्फत हुने सेवा प्रवाहमा सहजता प्रदान गर्नुपर्नेमा आफ्नो प्राथमिकता रहेको उनी बताउँछिन्। अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ। त्यहाँ केही कमी कमजोरी छ भने सबैजनासँग सुझाव लिएर त्यसलाई हामीले परिमार्जन गर्छौँ नै, परिमार्जन गर्नुपर्ने छ भने। तर मान्छे पछि नीति परिवर्तन हुनु हुँदैन र यो मैले आएर चाहिँ तुरुन्तै सबै नीति परिवर्तन गर्दिन। तर विगतमा जन अपेक्षा अनुसार प्रभावकारी काम गर्न नसकेको भन्दै अनुभवी मन्त्रीहरूको आलोचना भइरहेको पृष्ठभूमिमा नयाँ मन्त्रीहरूलाई कार्य सम्पादन सहज नहुने कतिपयको विश्लेषण छ। उनीहरूको भनाइमा जनताका आशा र भरोसालाई जीवन्त बनाइराख्न नयाँ मन्त्रीहरूले आफ्नो कार्यकालमा उदाहरणीय काम गर्नुको विकल्प देखिँदैन। तर शासकीय व्यवस्थामा सुधार ल्याउन नयाँ मन्त्रीहरूलाई काममा त्यति सहज नदेखिएको नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको भनाइ छ। उनले भने धेरैको एटिच्युड के देखिन्छ भनेदेखि पोपुलर काम गर्ने र लोकरिज्यायमा भित्याउने, त्यो लोकरिज्यायमा अभ्यस्त खालको जस्तो देखिन्छ। अब त्यो लोकरिज्याय गरेर सुधार्नलाई चाहिँ आफैबाट सुरु गर्नुपर्ने हुन्छ। मन्त्री र कर्मचारी तन्त्र बीच समन्वय नहुँदा सरकारका काम प्रभावकारी हुन नसकेको महसुस विगतदेखि नै हुँदै आएको छ। मन्त्री र सम्बन्धित मन्त्रालयका कर्मचारी बीच उत्पन्न हुने टकरावले जन अपेक्षा अनुसार काम हुन नसकेको थुप्रै उदाहरण छन्। त्यसैलाई इंगित गर्दै मन्त्रीहरूले धारणा राख्ने गरेको पाइन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह भन्छिन्, भएको बजेटलाई हामी सदुपयोग गर्ने, काखा पाखा नगरिकन कर्मचारीलाई सही तरिकाले सही निर्देश सही बाटोमा हिँड्नको लागि कडाइको साथ निर्देशन गर्न जरुरी छ र त्यो निर्देशनमा तपाईहरु हिँड्नु हुनेछ भने म विश्वास गरेको छु। नयाँ मन्त्री मण्डलले काम सुरु गर्दै गर्दा केही मन्त्रीहरूलाई स्वार्थ बाजिने गरी मन्त्री परिषदमा सामेल गराएको भन्दै आलोचना सुरु भइसकेको छ। सुशासन र पारदर्शिताको मुख्य नारा दिई जनताबाट अनुमोदित लामिछानेको विषय न्यायिक परीक्षणमा हुँदा उनले नागरिकता सम्बन्धी अनुसन्धान गर्ने गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। त्यस्तै
भ्रष्टाचार मुद्दा खेपिरहेका विक्रम पाण्डेलाई शहरी विकास मन्त्री र लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले मेनपावर व्यवसायी भनिएका डोर प्रसाद अर्याललाई श्रम मन्त्री बनाएपछि सार्वजनिक वृत्तमा विरोध भएका छन्। पूर्व मुख्य सचिव कोइराला स्वार्थ बाजिने गरी विवादास्पद व्यक्तिलाई मन्त्रालयको जिम्मेवारी दिनु गलत भएको बताउँछन्। उनले भने अब यो आलोचना सही हो, अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यहाँ। यो जुन देखिएको छ त्यो द्वन्द्व देखिएको ठाउँमा सम्बन्धित मान्छेले नै नगइदिएको भए राम्रो हुन्थ्यो। जुन व्यवसायमा संलग्न छ त्यही व्यवसायमा आएपछि स्वार्थ त बाजिन्छ नि। निर्वाचनपछि फेरिएको राजनीतिक समीकरणले बनाएको 7 दलीय सरकारप्रति जनताका थुप्रै अपेक्षाहरू छन्। संसदमा प्रतिनिधित्व गर्ने 2 दल बाहेक सबै दलको विश्वासको मत पाएर मन्त्री परिषद विस्तार गरेका प्रधानमन्त्री दाहाल जनअपेक्षा अनुसार कार्य सम्पादनमा कतिको सफल हुन्छन् भन्ने चासो आम नागरिकमा छ। त्यस्तै पहिलो पटक मन्त्रीमण्डलमा सामेल भएर गतिलो काम गर्ने बाचा गरेका नयाँ मन्त्रीहरूको कार्य सम्पादनतिर धेरैको ध्यान गएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। मुलुकमा कृषियोग्य भूमि घर घडेरीमा परिणत हुँदा र बाँझो राख्ने प्रचलन बढ्दा कृषि बाली खाद्य तथा अन्य बाली तरकारी एवं फलफूल तथा मसलाले ढाकेको भूक्षेत्र घट्दै गएको छ। गत आर्थिक वर्ष समग्रमा देशभर कृषि बालीले ढाकेको क्षेत्र 50,67,735 हेक्टर थियो, जुन अघिल्लो वर्षको तुलनामा 0.9% कम हो। अघिल्लो वर्ष यस्तो जग्गा 51,14,759 हेक्टर थियो। भूक्षेत्र घटे पनि यस्ता कृषि बालीको उत्पादनमा भने 0.8% वृद्धि भएको राष्ट्र बैंकको आर्थिक गतिविधि अध्ययन एकीकृत प्रतिवेदन र तालिकामा उल्लेख छ। अघिल्लो वर्ष 2,33,78,096 टन कृषि बाली उत्पादन हुँदा यस वर्ष 2,65,62,168 टन फलेको छ। मुलुकमा पूर्वाधार निर्माण गर्ने क्रम बढ्दा पनि कृषियोग्य भूमि घटिरहेको नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। आयातमा कमी आएको र विदेशी मुद्रा संस्थितिमा सुधार भएको भन्दै केन्द्रीय बैंकले 14 महिनापछि आयातका लागि प्रतिपत्र एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था हटाएको छ। सरकारले 2078 मक्सिर र पुसमा 2 चरणमा गरेर 47 समूह अन्तर्गतका करिब 1600 वस्तुको आयातका लागि एलसी खोल्दा 50 देखि 100% नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो। त्यसमध्ये गत मक्सिर 16मा टाइल, मार्बल लगायत निर्माण सामग्री र त्यससँग सम्बन्धित वस्तु गरेर करिब 350 वस्तुमा नगद मार्जिनको व्यवस्था हटाएको थियो। बाँकी सबै प्रकारका वस्तुमा कायम नगद मार्जिनको व्यवस्था राष्ट्र बैंकले बिहिबार हटाएको हो। राष्ट्र बैंकले बिहिबार परिपत्र जारी गरेर यसअघिको नगद मार्जिन सम्बन्धी निर्देशन खारेज गरेको जानकारी दिएको छ। नगद मार्जिन सम्बन्धी व्यवस्था हटाउन उद्योगी व्यवसायीले सरकार र राष्ट्र बैंकलाई दबाब दिइरहेका थिए। उनीहरूको माग सम्बोधन गर्न पनि अर्थतन्त्रका बाह्य सूचक सुधार उन्मुख अवस्थामा रहेको भन्दै राष्ट्र बैंकले नगद मार्जिन सम्बन्धी व्यवस्था खारेज गरेको हो। प्रतिदिन विद्युत कटौती र अनियमित आपूर्तिले सुनसरी मोरङ क्षेत्रका उद्योगको उत्पादन 40% घटेको छ। उत्पादनको मुख्य समय मानिने बिहान बेलुका गरी 6 घण्टा बिजुली काटिरहेको उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेले बताउनुभयो। यसबाहेक प्रतिदिन 10 देखि 15 पटकसम्म ट्रिपिङ हुँदा औद्योगिक उत्पादन चौपट भएको उहाँको भनाइ छ। नियमित विद्युतको आवश्यकता पर्ने फलाम, प्लास्टिक र स्टिल उद्योगले विद्युत कटौती हुँदा लाखौं रुपियाँको बर्बादी बेहोर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, केही दिन यता नियमित विद्युत कटौतीले औद्योगिक क्षेत्रका उद्योगले उत्पादन 40%सम्मले घटाएका छन्। बैंक तथा वित्तीय क्षेत्रको विद्यमान समस्या समाधानका लागि आन्दोलनरत निजी क्षेत्र नयाँ सरकार गठन भएसँगै समस्या समाधान हुनेमा आशावादी एवं पर्ख र हेरको अवस्थामा रहेको उहाँको भनाइ छ। यस्तो बेला विद्युत आपूर्तिमा अवरोध हुँदा उद्योगहरूलाई वज्रपात परे चाहिँ भएको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनलाई थप हतियार पठाउन युरोपेली मुलुकले प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले गरेको आग्रहलाई अधिकांशले स्वीकार गर्दै युरोपेली मुलुकहरूले थप सहयोगको प्रतिबद्धता जनाएका हुन्। बेलायतसहित 9 युरोपेली मुलुकले जारी रुस युक्रेनसँग प्रतिरक्षा गर्नका लागि युक्रेनलाई हतियार सहयोग गर्ने बीबीसीले उल्लेख गरेको छ। इस्टोनियाको टापा आर्मी बेसमा हिजो भएको बैठकपछि बेलायत, पोल्याण्ड, डेनमार्क, इस्टोनिया, स्लोभाकिया, नेदरल्याण्ड्स, लाटभिया, लिथुनिया, चेक रिपब्लिकनले नयाँ सैन्य सहायता प्याकेज सहयोगको प्रतिबद्धता जनाएका हुन्। बेलायत युक्रेनलाई थप 100वटा अत्याधुनिक ब्रिमस्टोन नामक प्रतिरक्षा प्रणाली क्षेप्यास्त्र सहयोग गर्ने बताएको छ। इस्टोनियाले
होइट्जर नामक हतियार गोला बारुद लगायत सहयोग गर्ने जनाएको छ। हतियार आपूर्तिमा समन्वयका लागि 50 देशहरू सम्मिलित बैठक अघि सो घोषणा गरिएको हो। 11 राष्ट्रका प्रतिनिधिहरूले नयाँ सैन्य सहायता प्याकेजले युक्रेनलाई आफ्नो गुमेको भूमि पुनः फिर्ता गर्न र रुसी आक्रमणलाई रोक्न मद्दत गर्ने अपेक्षा गरिएको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यानचेस्टर सिटीले टटनहाम हटस्परमाथि शानदार जित निकालेको छ। गैराते भएको खेलमा म्यान सिटीले टटनहाममाथि 4-2 गोल अन्तरको जित निकाल्यो। खेलको पछिल्लो हाफमा टटनहामले 2-0 को अगता लिएको अवस्थालाई उल्टाउँदै म्यान सिटीले रोमाञ्चक जित निकालेको हो। टटनहामका लागि डेजान कुलुसेस्की र अमरसन रोयलले एक गोल गरे। दोस्रो हाफमा म्यान सिटीका लागि जुलियन अल्भारेज र इर्लिङ हालान्डले गोल गर्दै टोलीलाई बराबरीमा ल्याए। त्यसपछि रियाद महारेजले 2 गोल गरेपछि म्यान सिटीले शानदार जित दर्ता गरे। यससँगै म्यान सिटीले तालिकाको स्थान सुरक्षित गरेको छ। तालिकाको दोस्रो स्थानमा रहेको म्यान सिटीको 42 अङ्क छ भने तेस्रो स्थानको म्यान युनाइटेडको 39 अङ्क छ। म्यान सिटीले शीर्ष स्थानको आर्सनलसँगको अङ्क दूरी पनि 5 मा झारेको छ। यद्यपि लिग लिडर आर्सनलले म्यान सिटी भन्दा 1 खेल कम खेलेको छ। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा आंशिक बदली रही अन्य प्रदेशमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रही उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 15 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:55 भयो। सूर्यास्त भरे साँझ 5:34 हुनेछ। हवस्, तिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।